त्यहाँदेखि चाहिँ त्यो जग्गामा गएर पढ्नु पर्दाखेरि रुम लिएर बस्नुपर्ने हुन्छ एकमा है, अनि कति आर्थिक अवस्था अनि फाइनेन्सियल्समा अलिकति कमजोर भएको व्यक्तिहरू हामी धेरै छौँ यहाँनिर है, अनि धेरै नै छौँ, अनि त्यसले गर्दाखेरि यहाँदेखि त्यहाँ गएर पढ्नु पर्दाखेरि अलिकति अब खर्च रुपियाँकै कुरा हुन्छ मैले भनिहालेँ है, अनि त्यसमा ड्रप आउट भइरहेको छ धेरै जस्तो नानीहरूले स्कुल यहाँदेखि तपाईँको निम्न माध्यमिक क्लास एट सिध्याएर गए बापत चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरू ड्रप आउट भएर यसरी अहिले बेरोजगार भएर होइन हाम्रो यहाँको तपाईँको भाइ बहिनीहरू अब पहिल्यैदेखि भनौँ अब हामीले पनि त्यस्तै खालको समस्या फेस गर्नु परेको थियो। अनि यो स्कुलको माग चाहिँ पहिला अब 1997 म पञ्चायत मेम्बर थिएँ, त्यति बेलादेखि हामीले यहाँनिर ट्रेनको कुरा उठाइराखेको र त्यसो हुँदै हुँदै आजसम्म यो जुनियर हाई स्कुलै बसिरहेको छ। यो स्कुलको लागि हामीले पूर्व सरकारमा पनि ग्राम सभा पास गरेको, यहाँ चाहिँ एकदमै ट्रेनको स्कुल भइदिए। यो जिपियुको गाउँले सादा सिधाको नानीहरू यहीँनिर अब ढेँडो रोटो खाएर भए पनि यही स्कुल क्लास टेनसम्म पढ्ने छ। नमस्कार, तपाईँहरूलाई स्वतन्त्र आवाजमा म स्वागत गर्छु। यति बेला म दक्षिण सिक्किमको बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत रायोङ तिङताम जिपियुको रायोङ स्कुलको परिसरमा छु र आज यहाँहरू समक्षमा विशेष गरेर रायोङ स्कुलको खबरलाई लिएर उपस्थित भएको छु। यो रायोङ स्कुल धेरै पुरानो स्कुल जो अहिले क्लास एटसम्म सञ्चालित छ, त यहाँनिर क्लास एटसम्म मात्रै नानीहरूले पढ्न पाउने भएको कारणले गर्दाखेरि एटदेखि उताको उहाँले शिक्षा लिनुको निम्ति धेरै टाढो यहाँदेखि सङ्गनाथ स्कुल जानुपर्ने हुन्छ। लगभग 7 वटा 8 वटा डाँडा काटेर बिहान 5 बजी नै जानुपर्ने कतिको बाध्यता छ, जानुपर्ने हुन्छ। यो जुन प्रकारको डिस्टेन्स छ, टाढो छ, यो दैनिक रूपमा यो कुरालाई अप्नाउनको निम्ति यहाँको विद्यार्थीहरूलाई त्यसै पनि डिस्करेज त गर्ने नै हो। अर्को कुरा, यहाँनिर धेरै मानिसहरू बिपिएल बिलो पोभर्टी लाइनका छन्, धेरै परिश्रम गरेर उहाँले दैनिक जीवन गुजारा गरिरहेको छ। उहाँले सहरमा राबङ्ला जस्तो सहरमा छ स्कुल एटदेखि उकालो, त्यहाँ गएर नानीहरूलाई पढाउनु सक्दैन र यो विविध कुराले गर्दाखेरि यहाँका नानीहरू अधिकतम ड्रप आउट भएको पनि हामीले जानकारी प्राप्त गरेका छौँ र यो सम्बन्धमा हामीले यहाँका पञ्चायतहरू र स्थानीयहरूसँग कुराकानी गऱ्यौँ र उहाँले पनि यो माग 94 सालदेखि नै राख्दै आएको, क्लास टेनसम्म चाहिँ हुनुपर्छ मिनिमम भनेर राख्दै आएको तर अहिलेसम्म फते नभएको देख्दाखेरि आज यहाँको मानिसहरू धेरै चिन्तित अनि यहाँ दुःखी पनि छन्। दर्शकबिन, अहिले शिक्षा मानिसहरूले भनेको जग्गामा पाउन सकेन भने अति नै गाह्रो पर्छ। फेरि यहाँका जति पनि कृषकहरू हुनुहुन्छ उहाँहरूले दुःख गरेर आफ्नो नानीहरूलाई स्कुल पढाउने गर्दछ तर यहाँको जुन स्कुल क्लास एटसम्म मात्रै भएको कारणले गर्दाखेरि नानीले दुःख सुख एटसम्म त पढ्छ, त्यहाँदेखि उता पढ्नको निम्ति अति नै गाह्रो परिरहेको हामीले जानकारी हासिल गरेका छौँ। विभिन्न कारणले गर्दाखेरि यहाँनिर स्कुल अपग्रेड हुन सकिरहेको छैन भन्ने बताएको छ। यद्यपि यसलाई डिपार्टमेन्टले अनि जनप्रतिनिधिले सरकारको पक्षबाट यो कुरालाई छानबिन गरेर कुन प्रकारले हुन्छ लाभान्वित तुल्याउनु यो जिपियुलाई भने सक्छ। यहाँनिर धेरै नानीहरू क्लास एटदेखि पास आउट भएर त जान्छन् तर सबैले चाहिँ कलेजसम्म पुग्दैनन्, 12th पुग्दैनन्, उनीहरू गरिबीको कारणले गर्दाखेरि यो धेरैभन्दा धेरै डिस्टेन्सको कारणले गर्दाखेरि उनीहरूले स्कुल ड्रप आउट गर्नु परिरहेको छ। यो गम्भीर एउटा अवस्था, यो उहाँहरूको माग, उहाँहरूको बेसिक राइट्स छ, यो राइट्सलाई लिएर आज हामीले यहाँको पञ्चायत अध्यक्षहरू लगायत स्थानीयहरूसँग कुराकानी गरेको छौँ। हेर्नुहोस् यो रिपोर्ट। यो स्कुलको माग चाहिँ पहिला अब 1997 म पञ्चायत मेम्बर थिएँ, त्यति बेलादेखि हामीले यहाँनिर ट्रेनको कुरा उठाइराखेको र त्यसो हुँदै हुँदै आजसम्म यो जुनियर हाई स्कुलै बसिरहेको छ। यो स्कुलको लागि हामीले पूर्व सरकारमा पनि ग्राम सभा पास गरेको, यहाँ चाहिँ एकदमै ट्रेनको स्कुल भइदिए। यो जिपियुको गाउँले सादा सिधाको नानीहरू यहीँनिर अब ढेँडो रोटो खाएर भए पनि यही स्कुल क्लास टेनसम्म पढ्ने छ र सरकारबाट चाँडोभन्दा चाँडो यो चाहिँ हामीलाई क्लास टेनको चाहिँ बनाइदिया जोस् भने हामीले धेरैपल्ट ग्राम सभामा पास गरेर ग्राम सभाको मिनेट बुकलाई पनि ज्यारस गरेर पब्लिकको सिग्नेचर क्याम्पेन गरेर हामी ग्राम पञ्चायतबाट पनि सिग्नेसिल सही गरेर हामीले बुझाएको हौँ तर आजसम्म यो हुन सकेको छैन। साथै नयाँ सरकारमा पनि हामीले ग्राम सभा पनि पारित गरेका छौँ, ग्राम सभामा पारित गरेर प्रस्तावहरू बनाएर सेम साहबलाई अहिलेको वर्तमान हाम्रो प्रेमसिंह
मुख्यमन्त्री ज्यूलाई पनि हामीले केउजिङमा चढाएको तर आजसम्म यो हुन सकेको छैन तर यो नहुनुको कारण के छ भने जमिनदारबाट चाहिँ यहाँनिर उभोपट्टिको स्कुलहरू चाहिँ रेजिस्ट्रेसन भएको छैन त्यो रेजिस्ट्रेसन हुनुको लागि यहाँ चाहिँ अब यस्तो भएको छ जुन चाहिँ यो स्कुलमा मेरो परिवारमा कुनै पनि पिउनको पुसहरूको कामहरू पायो भने म यो जमिन रेजिस्ट्रेसन दिनेछु भनेर डिपार्टमेन्टको जेडी एडी साहबहरू राखेर त्यति बेलाको जमानामा पिएल सर हुनुहुन्थ्यो स्कुल इन्चार्ज अथवा प्रिन्सिपल उहाँहरू बसेर गाउँलेहरू स्कुल कमिटी बसेर लेखापढीहरू गरेर बन्दोबस्त गरेको छ भनेको मैले सुनेको छु तर मैले चाहिँ देखेको छुइनँ यो कुराहरू छ कमिटीहरूलाई यसको जानकारी छ र आजसम्म अब जमिनदारले यसको स्कुलको जमिनको रेजिस्ट्रेसन नदिएको कारणले पनि यहाँ ट्रेन हुनु नसकेको एक अनि दुईमा यहाँ हिजो अस्तिसम्म चाहिँ वान फ्यामिली वान जब र कम्ती टिचरहरू भएको थियो कोभिडको कारणले गर्दा टिचरहरू सरकारले पठाउनु सकेको थिएन अन्त अहिले चाहिँ पुरै टिचरहरू पठाउनु भएको छ सिक्किम सरकारले र साथै यसमा चाहिँ अब सर तपाईँहरूले पनि सिक्किम सरकारलाई केही सुझाउ सन्देश राखिदिनुहोस् भनी पनि दिनुहोस् यो कुराहरू पुऱ्याइदिनुहोस् यो चाहिँ एकदम चाँडोभन्दा चाँडो डिपार्टमेन्टले जुन चाहिँ डिपार्टमेन्ट राखेर हस्ताक्षर गरे जमिनदारले साइन गरे अनुसार यो पनि एउटा डिपार्टमेन्टमा हेड अफिसमा पनि कुरा उठाइदिनुहोस् किनभने यो जमिन रेजिस्ट्रेसन हुनु पऱ्यो यहाँनिर 10 क्लाससम्म पनि हुनु पऱ्यो यसो हुँदा चाहिँ यहाँको गरिब गुर्बको नानीहरूले यहीँ 10 पास गर्नु सक्ने सम्भावना छ ड्रपआउट हुँदैछ नानीहरू ड्रप आउट चाहिँ यस्तो हुँदैछ यहाँको स्कुलको नानीहरू चाहिँ के छ भने हाम्रो रायङ तिन किताबमा गरिब हो गरिब देश गरिब गाउँ त्यसले गर्दाखेरि यहाँ चाहिँ अब रोजीरोटी गरेर खाने मान्छे छ खेतालापात गरेर ठिका बिका गरेर खाने मानिसहरू छ उहाँहरूको नानीहरू छ यो स्कुलमा त्यसले गर्दा यहाँ क्लास 8 पास गरेर सङ्गनाथ जानु पऱ्यो सङ्गनाथ पनि पुरै टाढो हो अर्को जिपी हो यहाँदेखि टाढो पर्छ त्यहाँदेखि यहाँको नानीहरू राबुङला पढ्नु पऱ्यो राबुङला गएपछि राबुङला बजारको रेन्ट रुम भाडा महँगो छ त्यहाँको भाउ बिक्री महँगो छ त्यसले गर्दा रुमबाटै नानीहरू रुम भाडाहरू तिर्नु नसकेर नानीहरू फ्रस्ट्रेसन भएर पनि अहिले ड्रप अप भएको पक्का हो धेरै भएको छ यस्तो तर यहाँ अब गाउँले भन्नुहुँदैछ किनभने 10 भएदेखि मेरो नानीहरू ड्रप अप पनि हुने थिएन यहीँ 10 पास गर्ने थियो धेरै नानीहरूलाई यसो 10 पास गरे चाहिँ उहाँहरूको बुद्धि उहाँहरूको चेतना खोल्ने थियो र यस्तो हुने थिएन होला भनेर गाउँलेको चाहिँ गुनासो यो पनि छ स्थानीय पनि हुनुहुन्छ होइन युथ हुनुहुन्छ सचेत युथ हुनुहुन्छ यहाँनिर नानीहरूले क्लास 8 चाहिँ उता पढ्नको निम्ति चाहिँ धेरै टाढो राबङला कि त माक्तङ जानु पर्दो रहेछ जसको कारणले गर्दा गरिब आमा बाउले त सक्ने होइन ड्रपहरू पनि धेरै भन्ने ड्रपहरू पनि धेरै भइरहेको छ भनेर सुनेको छौँ यसको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ हजुर यो एकदमै यो सत्य कुरा हो र हाम्रो जब यहाँनिर निम्न माध्यमिक पाठशाला यहाँनिर सिध्याएर अनि अर्को स्कुल जानु पर्दाखेरि यहाँदेखि लगभग 12-15 किलोमिटर दुरीमा छ र हामी जुन चाहिँ सङ्गनाथ स्कुल भनेर चिनिने गर्छ अनि त्यो स्कुलमा हामी जानु पर्दाखेरि यहाँको नानीहरू र त्यहाँ गइराखेर अनि धेरै यहाँदेखि हिँडेर जानुपर्छ र बाटो एकमा राम्रो छैन बाटोको अवस्था है एकदमै खोला नाला तरेर जानुपर्छ अनि एउटा यो समस्या छ भने अर्को चाहिँ के छ भने अब कति हाम्रो यो जग्गामा चाहिँ यो दुर्गम जग्गा एउटा रायङ सर्दुङ चाहिँ एउटा दुर्गम जग्गा नै हो अनि एउटा सिक्किमको दुर्गम जग्गा भन्दाखेरि केही तपाईँको यसमा गलत हुन जान्दैन होला एकदमै दुर्गम जग्गा नै छ र अनि यहाँदेखि चाहिँ त्यो जग्गामा गएर पढ्नु पर्दाखेरि रुम लिएर बस्नुपर्ने हुन्छ एकमा है अनि कति आर्थिक अवस्था अनि फाइनेन्सियल्समा अलिकति कमजोर भएको व्यक्तिहरू हामी धेरै छौँ यहाँनिर है अनि धेरै नै छौँ अनि त्यसले गर्दाखेरि यहाँदेखि त्यहाँ गएर पढ्नु पर्दाखेरि अलिकति अब खर्च रुपियाँकै कुरा हुन्छ मैले भनिहालेँ है अनि त्यसमा ड्रप आउट भइरहेको छ धेरै जस्तो नानीहरूले स्कुल यहाँदेखि तपाईँको निम्न माध्यमिक क्लास 8 सिध्याएर गए बापत चाहिँ त्यहाँदेखि चाहिँ उहाँहरू ड्रप आउट भएर यसरी अहिले बेरोजगार भएर होइन हाम्रो यहाँको तपाईँको भाइ बहिनीहरू अब पहिल्यैदेखि भनौँ अब हामीले पनि त्यस्तै खालको समस्या फेस गर्नु परेको थियो अनि त्यसले गर्दाखेरि कि चाहिँ यहाँदेखि अब राबङला जानु पऱ्यो होइन राबङला जानु पर्दाखेरि राबङला त झन् धेरै दुरी छ यहाँदेखि तपाईँको हाम्रो यहाँदेखि झन्डै 30 किलोमिटर जस्तो जानुपर्छ अनि हजुर यसले गर्दाखेरि चाहिँ रेन्टमा बस्नु परेकोले गर्दाखेरि अनि धेरै नै समस्याहरू यहाँको अब जनमानसहरूले बोकिराखेको अहिले अवस्था छ अनि हामीले हाम्रो अहिलेको वर्तमान माननीय
हाम्रो मुख्यमन्त्री प्रेमसिंह तामाङ सरलाई पनि हामीले आजभन्दा 2-3 वर्ष अघि हाम्रो बुद्ध पार्कमा उहाँ आउनुहुँदाखेरि हामीले यो यसको स्कुलको माग पनि हामीले उहाँमा पेश गरेको छौँ, जो चाहिँ हाम्रो निम्न माध्यमिकलाई चाहिँ माध्यमिक पाठशाला बनाइदिया जाओस् भन्ने हाम्रो एउटा माग छ है। र अनि यदि यो चाहिँ हाम्रो निम्न माध्यमिक पाठशाला चाहिँ माध्यमिक बन्न गयो भने चाहिँ एकदमै यहाँको नानीहरू शिक्षित हुनेछ, अनि यहाँको धेरै यो जुन चाहिँ दुर्गम जग्गा पनि एउटा होइन विकासको क्षेत्रमा विकसित बन्न जानेछ। अनि त्यही नै छ हाम्रो चाहिँ एकदमै समस्या चाहिँ के छ भने चाहिँ यहाँको तपाईँको जुन चाहिँ स्कुल यहाँदेखि सिधाएर टाढो जानु पर्दाखेरि चाहिँ यस्तै खालको अब दुःखहरू कष्टहरू झेल्नु पर्दाखेरि चाहिँ ड्रप आउट अहिले भइरहेको छ। पास आउट भएर यहाँनिर अब अर्को कुरा चाहिँ के छ भने 9-10 लागि स्टुडेन्ट हुन्छ क्या त भन्ने पनि छ, निस्किन्छ स्टुडेन्ट? हजुर, यहाँनिर अब क्लास 10 स्कुल चाहिँ हामीले यहाँनिर छ भने चाहिँ हजुर अपग्रेड भयो भने चाहिँ एकदमै यहाँको नानीहरू तपाईँको क्लास 10 त के अब झन्डै अब धेरै नै छ यहाँनिर होइन, अहिले धेरै पपुलेसन छ, यहाँको नानीहरू पनि धेरै छ। अनि यस्तो अब टाढो गइराखेर होइन उहाँहरू चाहिँ ड्रप आउट चाहिँ नभइदियोस् भन्ने म अहिलेको यो जुन चाहिँ हाम्रो यस सामाजिक सञ्जालबाट पनि म भन्न चाहन्छु। अनि हुनसक्छ भने समयमा हामीले जुन मागपत्र हामीले राखेको छौँ हाम्रो मुख्यमन्त्री साहबलाई, अनि भएछ भने अनि जुन चाहिँ हाम्रो हजुर जुन चाहिँ हाम्रो यो स्कुल चाहिँ तपाईँको निम्न माध्यमिकदेखि चाहिँ माध्यमिक बनाइदिनु भयो भने चाहिँ होइन एकदमै हामीलाई सबैभन्दा ठुलो शिक्षाको विकास यहाँनिर हुन जानेछ। अनि म यो तपाईँको सामाजिक सञ्जालबाट के भन्न चाहन्छु भने आज स्वतन्त्र आवाजको यस पेजदेखि अनि चाँडोभन्दा चाँडो गरेर हाम्रा सम्माननीय मुख्यमन्त्री साहबलाई यो हजुर अनुरोध गर्न चाहन्छु एकदमै। हुन्छ, यति भन्दै म यो मेरो वक्तव्यलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।